दुई हजार असी साल बाह्र महिना अट्ठाइस गतिको दिन चाहिँ लोक सहायकद्वारा चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ राजपत्र अनङ्कित तृतीय श्रेणी चाहिँ तपाईँको चाहिँ प्राविधिक तर्फ चाहिँ खरिदार वा स्वश्रहका पदहरूमा चाहिँ विज्ञापन खुलेको छ चा, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ म यहाँ चाहिँ चा, इम्पोर्टेन्ट कुराहरू भन्ने छु अब विज्ञापन तपाईँको चाहिँ प्राविधिक तर्फ चाहिँ खरिदार वा खरिदार स्वस्रहको रहेको छ तपाईँको चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बडुवाद्वारा पूर्ति गर्नुपर्ने राजपत्र अनङ्कित तृतीय श्रेणी प्राविधिक खरिदार वा सोस्र र अध्यायका चाहिँ सेवा समूह उपसमूहका पदहरूका लागि चाहिँ निन्जामती एन दुई हजार उना पचासको चाहिँ चौथो संशोधनको दफा चौबिसको चाहिँ घ एक तथा कर्मचारी समायोजन एन दुई हजार पचहत्तरको दफा चाहिँ चौधको सम्बन्धित बडुवा समितिको सचिवालयमा चाहिँ दरखास्त दिन सूचना गरिन्छ भनेको छ अब दरखास्त फारम लोकसेवाको चाहिँ वेबसाइट डब्लुडब्लु डट पिएससी डट जिओभी डट एनपीबाट चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ अब अब म यहाँ चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भन्ने छु चा, यहाँ चाहिँ देख्न सक्नुहुन्छ चा, उम्मेद्वारहरूले दरखस्त दिँदा ध्यान दिनुपर्ने कुराहरू यहाँनिर चाहिँ रहेका छन् तपाईँको चाहिँ अब म तलतिर जान्छु यहाँ चाहिँ लोकसेवा आयोग धनकुटा कार्यालयबाट तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ सहायक कम्प्युटर अपरेटरको चाहिँ विविधतर्फ चाहिँ एकजनाको चाहिँ विज्ञापन खुलेको छ भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ लोकसेवायक इलाम कार्यालयबाट तपाईँको चाहिँ अमिन इन्जिनियर र सर्वेमा एकजना त्यसपछि सहायक कम्प्युटर अपरेटर विविधमा एकजनाको खुलेको छ तपाईँलाई चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ गमा रहेको छ अब लोकसेवायक चाहिँ खोटाङ कार्यालयबाट पनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अमिन इन्जिनियर र सर्वेमा एकजना त्यसपछि सिनियर गेम स्क्वाड वन जसो एकजनाको चाहिँ खुलेको छ तपाईँको चाहिँ लोकसेवा आयोगको चाहिँ काठमाडौँ कार्यालयबाट तपाईँको चाहिँ अमिन इन्जिनियर सर्वेतर्फ एकजना अमिन इन्जिनियर सर्वेतर्फ एकजना त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ चा, अब नयाँ पशु स्वास्थ्य चाहिँ प्राविधिक कृषि भेटनरीतर्फ एकजना अब सहायक कम्प्युटर अपरेटर चाहिँ विविधमा एकजना त्यसपछि कम्प्युटर अपरेटर चाहिँ विविधमा चाहिँ एकजना त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ चा, बुक ब्राइन्डर शिक्षा दौड व्यवस्थापनमा चाहिँ एकजनाको चाहिँ खुलेको छ भने त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब लोकसेवाको चाहिँ पोखरा कार्यालयमा तपाईँको चाहिँ अमिन इरि अमिन इन्जिनियर सर्वेमा चाहिँ एकजना त्यसपछि अमिन सर्वेमा चाहिँ एकजनाको चाहिँ खुलेको छ स्याम यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब रिक्त भएको पद भनेको छ अब तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोकसेवा आयोग चाहिँ बुटोल कार्यालयबाट तपाईँको चाहिँ यहाँनिर चाहिँ अमिल सर्वेमा चाहिँ एकजनाको नै खुलेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अब त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ लोक सेवा आयोग चाहिँ दाङ कार्यालयबाट चाहिँ यहाँनिर चाहिँ के के खुलेको छ भन्दाखेरि सिनियर गेम स्काउट बन्नेपा एन्ड वाला भनेको छ एकजनाको चाहिँ खुलेको छ त्यसपछि अब सायक कम्प्युटर अपरेटरमा चाहिँ एकजनाको चाहिँ खुलेको छ तपाईँको चाहिँ त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र लोक सेवा आयोग चाहिँ महेन्द्रनगर कार्यालयबाट तपाईँको अमेन इन्जिनियर र सर्वेमा चाहिँ एकजनाको चाहिँ विज्ञापन खुलेको छ चा, तपाईँले चाहिँ आवेदन दिन सक्नुहुन्छ त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ तपाईँको चाहिँ राजपत्र अनङ्कित तृतीय श्रेणीमा तपाईँको चाहिँ प्राविधिक तथा स्वास्थ्य सेवाका चाहिँ पाँचौँ तहका चाहिँ पदका लागि चाहिँ आप्रा भनेको छ यो आ आप्रा भनेको चाहिँ आन्तरिक प्रतिस्पर्धा हो खुल्ला तथा समावेशी पदहरूको चाहिँ प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन भनेको छ तपाईँको चाहिँ यो जस्तो तपाईँले चाहिँ त्यहीँ काम गरिरहनु भएको छ भने तपाईँको चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ तपाईँले चाहिँ लिखितमा तपाईँ चाहिँ आवेदन दिन सक्नुहुन्छ भनेको छ यहाँनिर अब चाहिँ तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ देख्न सक्नुहुन्छ अब लोकसेवा आयोग चाहिँ कार्यालय धनकुटा कार्यालयबाट तपाईँको चाहिँ कम्प्युटर सायक कम्प्युटर अपरेटर विविधतर्फ तपाईँको चाहिँ दुईजनाको खुलेको छ तपाईँको भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ सायकान्सिलर स्वास्थ्य अयव तपाईँको चाहिँ कम्युनिटी नर्सिङ भनेको छ तपाईँको चाहिँ महिलामा तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकजनाकै खुलेको छ भने स्वास्थ्य हेल्थ इन्फेक्सन भनेको छ यसमा पनि एकजनाको चाहिँ खुलेको छ खुल्लामा त्यसपछि लोकसेवा आयोग चाहिँ इलाम कार्यालयबाट पनि तपाईँको चाहिँ अमिनमा चाहिँ तपाईँको चाहिँ एकजनाको त्यसपछि अब अमिन इन्जिनियर सर्वेमा दुईजनाको अमिन इन्जिनियर सर्वेमा एकजना सहाय कम्प्युटर अपरेटर विविधमा एकजना त्यो सहाय कम्प्युटर अपरेटर विविधमा चाहिँ एकजनाको चाहिँ अब तपाईँको चाहिँ खुलेको छ भने त्यसपछि यहाँ चाहिँ गमा देख्न सक्नुहुन्छ लोकसेवा आयोगको खोटाङ कार्यालयबाट तपाईँको चाहिँ अब अमिन इन्जिनियर सर्भेमा चाहिँ तपाईँको चाहिँ दुईजनाको चाहिँ खुलेको छ त्यसपछि चाहिँ तपाईँको चाहिँ आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ खुलेको छ भने दुईजनाको त्यसपछि तपाईँको चाहिँ अमिन इन्जिनियर सर्वेमा तपाईँको चाहिँ खुल्लाबाट एकजनाको खुलेको छ त्यसपछि तपाईँको चाहिँ अमिन सर्वे इन्जिनियरमा तपाईँको चाहिँ मधेसीबाट चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकैजनाको खुलेको छ त्यसपछि अब सिनियर गेम स्क्वार्ड बन तर्फ तपाईँको चाहिँ दुईजनाको चाहिँ खुलेको छ खुल्लातर्फ त्यसपछि त्यो गेम स्क्वाडमै तपाईँको चाहिँ मैलामा एकजना खुलेको छ अपाङ्गमा पनि एकजना खुलेको छ भने त्यसपछि अब तपाईँको चाहिँ सहायक कम्प्युटर अपरेटर विविधतर्फ खुल्लामा चाहिँ एकजनाको चाहिँ विज्ञापन खुलेको छ यो चाहिँ खोटाङ्कालयबाट भने त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब तपाईँको रहेको छ लोकसेवा आयोग काठमाडौँ कार्यालयबाट तपाईँको छ सिनियर मिस्त्री इन्जिनियर चाहिँ मेट्रोलोजी तर्फ तपाईँको चाहिँ एकजनाको खुलेको छ त्यसपछि यहाँ चाहिँ अमिन इन्जिनियर सर्वेमा चाहिँ एकजना त्यसपछि अब खुल्लामा तिनजना यसै गरी महिलामा एकजना त्यसपछि तपाईँको चाहिँ आदिवासी जनजाति एकजना मधेसी एकजना गरेर यहाँ चाहिँ अब विभिन्न पदहरूमा यहाँ चाहिँ खुलेको छ देख्न सक्नुहुन्छ नायक प्राविधिक सहायक इन्जिनियर तर्फ केमिस्ट्रीतर्फ लगायत चाहिँ तपाईँको चाहिँ यो नायक प्राविधिक सहायक कृषि तपाईँको चाहिँ त्यसै गरी कृषि कृषितर्फ भेटनरीहरूतर्फ तपाईँको कृषिको चाहिँ यहाँ एक एकजनाको चाहिँ खुलेको छ यो चाहिँ काठमाडौँ कार्यालयबाट भने त्यसपछि अब चाहिँ तपाईँको चाहिँ हेल्थफेयर असिस्टेन्ट वन बोटानी सम्बन्धी तपाईँको चाहिँ आदिवासी जनजातिबाट एकजनाको चाहिँ खुलेको छ अब सहायक कम्प्युटर अब विविधतर्फ चाहिँ यहाँ चाहिँ कर्मश दिएको छ देख्न सक्नुहुन्छ त्यसपछि त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ लोकसेक चाहिँ तपाईँको चाहिँ बागलुङ कार्यालयबाट पनि खुलेको छ एक एकजना गर्दै यहाँनिर चाहिँ अब इन्जिनियरतर्फ त्यसपछि यहाँ चाहिँ लोकसेयक बुटल कार्यालयबाट पनि खुलेको छ चा यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ चा एक एकजनामा अब तपाईँको चाहिँ यहाँ चाहिँ पढ्न पनि सक्नुहुन्छ म चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट भन्दैछु तपाईँलाई चाहिँ अब भिडियो लामो हुँदै हुँदा सबै भनेर सकिने साध्य छैन लोक सहायक चाहिँ अब दाङ कार्यालयबाट पनि खुलेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ विभिन्न पदहरूमा चाहिँ यहाँ चाहिँ अब दाङमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसपछि लोकसेवायक चाहिँ सुर्खेत कार्यालयबाट पनि तपाईँको चाहिँ पनि एक एकजनाको चाहिँ खुलेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब कम्प्युटर अपरेटर विविधतर्फ र सहायक चाहिँ यहाँनिर चाहिँ खुलेको छ त्यसपछि लोकसेवा आयोग चाहिँ जुम्ला कार्यालयबाट पनि खुलेको छ अब एक एकजनामा चाहिँ खुलेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेकानिक्सतर्फ चाहिँ अब तपाईँको अपरेटरतर्फ इन्जिनियरतर्फ तपाईँको चाहिँ यहाँ चाहिँ खुलेको छ आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ अब कोटा दिएको हुन्छ र बाँकी चाहिँ खुल्लातर्फ अब महिलाहरू मधेसहरू रहेको छ भने त्यसपछि लोकसेवा आयोग चाहिँ दिपाल कार्यालयबाट पनि यहाँ चाहिँ एक एकजनाको चाहिँ खुलेको छ औमिन सर्वेतर्फ इन्जिनियरतर्फ त्यसपछि यहाँ चाहिँ एक एक गर्दै यहाँ चाहिँ खुलेको छ भने त्यसपछि तपाईँको चाहिँ लोकसेवायक चाहिँ अरेन्द्रनगर कार्यालयबाट पनि यहाँ चाहिँ खुलेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ खुल्लाबाट एकजना आदिवासी जनजातिबाट एकजना गरेर थुप्रै खुलेको छ अब तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ इम्पोर्टेन्ट कुरा भन्दैछु अब दरखास्त दिने अन्तिम मिति तपाईँको चाहिँ दुई हजार एकासी एक महिना अठार गतसम्म रहेको छ भने दोब्ब दस्तुमा चाहिँ दुई हजार एकासी एक महिना पच्चिस गतेसम्म दिन सक्नुहुन्छ अब ढिलोमा भनेको छ दुई हजार एकासी एक महिना छब्बिस गतिसम्म तोकिएको परीक्षा दस्तु वा दोब्बर दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाउनु पर्नेछ तपाईँको चाहिँ अब उम उम्मेदारको उमेरको हदको कुरा गर्दाखेरि दुई हजार एकासी एक महिना अठार गतेसम्म अठार वर्ष पुरा भएर पैँतिस वर्ष ननागेको हुनुपर्ने हुन्छ भने महिला र अपाङ्गता भएकोलाई चाहिँ चालिस वर्ष चाहिँ तोकिएको हुन्छ भने अनि चाहिँ थुप्रै कुराहरू पनि रहेका छन् भिडियो लामो हुने हुँदाखेरि यो डाइरेक्ट हेर्न चाहनुहुन्छ भने चा यसको लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु हेर्न सक्नुहुन्छ साथीहरू सो आजको भिडियो यति नै प्राविधिक तर्फ चाहिँ खरिदार पद वा सो चाहिँ विज्ञापन खुलेको जानकारी गराएँ सो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला साथीहरूलाई सेयर पनि गरिदिनु होला यस्तै अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेलायकनलाई अलमा प्रेस गरेर जोडिनु होला धन्यवाद नमस्कार